बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। यस एपिसोडमा हामी थियोटोकोस अर्थात् परमेश्वरकी आमा मरियमको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। यहाँ प्रश्न हुन सक्छ, के परमेश्वरको आमा हुन सक्छ र? यो एउटा इमानदार प्रश्न हो, तर थियोटोकोसको सरल ज्ञानबाट यो प्रश्न उत्पन्न भएको। यस प्रश्नको जवाफले ठूलो महत्त्व राख्दछ। कन्ये मरियम येशूकी आमा थिए, यो कुरा सारा संसारले स्वीकार गरेको तथ्य हो। अनि येशू चाहिँ को हुनुहुन्थ्यो त? के येशू परमेश्वर हुनुहुन्थ्यो? के उहाँ मानिस हुनुहुन्थ्यो? अथवा के उहाँ परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो? के मरियम थियोटोकोस थिए? थियोटोकोस ग्रीक शब्द हो र यसको अर्थ परमेश्वरलाई जन्माउने भन्ने हुन्छ। अनि के मरियमले परमेश्वरलाई जन्माएकी थिइन् त? अर्थोडक्स चर्चले 15 अगस्तका दिन थियोटोकोसको स्वर्गवासको पर्वको रूपमा मनाउने गर्दछ। यहाँ एउटा आधारभूत प्रश्न सोध्नु राम्रो हुन्छ। येशूकी आमा मरियमलाई किन यस्तो महत्त्व दिइन्छ र उनलाई किन थियोटोकोस भनिन्छ त? प्रोटेस्टेन्ट क्रिस्चियनहरूले मरियमलाई एउटी कन्ये र येशूकी आमा मरियम भनेर स्वीकार गर्छन्। तिनलाई योभन्दा बाहेक अरू कुनै महत्त्वपूर्ण भूमिका प्रदान गरेको देख्दा धेरैको निन्द्रा खराब हुन्छ। येशू त्रिएक परमेश्वरको दोस्रो व्यक्ति र मानव देह धारण गर्नुभएको पवित्र परमेश्वर हुनुहुन्छ। येशू आफ्नो मानव शरीरमा परमेश्वर हुनुहुन्छ। मरियम परमेश्वरकी आमा हुन्। यसर्थ मरियमलाई परमेश्वरकी आमा हुन् भन्दा किन धेरैलाई टाउको दुखेको होला? तर मरियम परमेश्वरकी आमा हुन् र यस कुराले येशूको पहिचानका बारेमा अझ धेरै कुरा स्पष्ट पार्छ। त्यसैगरी येशू परमेश्वर हुनुहुन्छ भन्ने कुराले उहाँकी आमा मरियमको हैसियत, इज्जत, प्रतिष्ठा र महत्त्वको बारेमा पनि स्पष्ट रूपमा बताउँछ। 5औं शताब्दीमा कन्स्टान्टिनोपलका आर्च बिशप नेस्टोरियसले यसो भन्दै झुटा शिक्षा प्रचार गरे। मरियमबाट मानिस येशू जन्मिनु भएको थियो। जसरी मन्दिरमा परमेश्वरले बास गर्नुभयो त्यसरी येशूमा परमेश्वरले बास गर्नुभयो। नेस्टोरियसले भने बमोजिम मरियमले परमेश्वर मानिस येशूलाई जन्माएकी होइन। यसैले मरियमलाई थियोटोकोस भन्ने होइन, तर ख्रिस्टोटोकोस अर्थात् ख्रिस्टलाई जन्माउने भन्नुपर्छ। नेस्टोरियसको यो शिक्षालाई नेस्टोरियन झुटो शिक्षा भनिन्छ। यो शिक्षाले येशू परमेश्वर हुनुहुन्छ भन्ने क्रिस्चियन विश्वासलाई इन्कार गर्यो। किनभने यदि मरियमबाट मानिस येशू मात्र जन्मिनु भएको थियो भने हाम्रो निम्ति दुःख भोग्ने व्यक्ति परमेश्वर होइन, तर मानिस मात्र हुनुहुन्थ्यो भनी नेस्टोरियन झुटो शिक्षाले सिकाउने गर्दथ्यो। मरियमको गर्भमा परमेश्वर र मानिसको मिलन भयो भन्ने क्रिस्चियनहरूको विश्वास हो। मरियम एउटा भर्याङ जस्तो भइन् र परमेश्वरका पुत्रलाई स्वर्गबाट ओर्लनका निम्ति सेवा गरे। यसै कारण ईश्वरीय लिटर्जीमा येशूको बारेमा हामी यसो भन्छौँ, पवित्र आत्माको शक्तिद्वारा कन्ये मरियमबाट देहधारी हुनुभयो। मरियमलाई प्रहार गर्नु भनेको क्रिस्चियन विश्वासको जगलाई नष्ट गर्न यसको जरामा प्रहार गर्नु। नेस्टोरियसले प्रचार गरेको विश्वास अर्थोडक्स विश्वास बमोजिम हो कि होइन भनेर निर्णय गर्नका निम्ति विश्वव्यापी चर्च परिषदको भेला बोलाउने निर्णय भयो र संसारका सबै ठाउँबाट चर्चका बिशप र अगुवाहरू भेला भए। एफिससको तेस्रो परिषदमा चर्चले गरेको निर्णय स्पष्ट थियो। यसले आफ्नो विश्वास स्पष्ट रूपमा व्यक्त गर्यो। ख्रिस्ट कन्येबाट जन्मनु भएको, उहाँ साँचो परमेश्वर हुनुहुन्छ जो मानिस बन्नुभयो। मरियमले सिद्ध मानिस र सिद्ध परमेश्वर येशूलाई जन्माएकी थिइन्। यसर्थ मरियमलाई थियोटोकोसको रूपमा आदर गर्नुपर्छ। यसो भनिएको छ, इम्मानुएललाई साँचो परमेश्वरको रूपमा स्वीकार नगर्ने व्यक्ति श्रापित होस्। परमेश्वर पिताबाट आउनुभएको वचनलाई मरियमले मानव देहमा जन्म दिइन्। यस कारण मरियमलाई थियोटोकोसको रूपमा स्वीकार नगर्ने व्यक्ति श्रापित होस्।
यहाँ श्रापित होस् भन्ने शब्द ग्रिक भाषामा अनाथेमा हो र यसको अर्थ चर्चबाट अलग भएको होस् भन्ने हुन्छ। यसकारण येशूलाई परमेश्वरको रूपमा स्वीकार नगर्ने र मरियमलाई परमेश्वरकी आमा थियोटोकोसको रूपमा स्वीकार नगर्ने व्यक्ति चर्चको सदस्य हुन पाउँदैनथे। यसैले जब हामीले सन्त मरियमलाई थियोटोकोस अर्थात् परमेश्वरकी आमाको रूपमा आदर गर्छौँ, तब हामीले येशूको ईश्वरत्व र मानवता दुई अलग अलग कुरा होइनन् भनेर स्वीकार गरेका हुन्छौँ। तसर्थ येशू एक व्यक्ति हुनुहुन्छ जसमा ईश्वर र मानवका दुवै स्वभाव निहित रहेका छन्। उहाँ परमेश्वर मानिस हुनुहुन्थ्यो। पवित्र धन्य परमेश्वरलाई जन्माउने मरियम थियोटोकोस अर्थात् परमेश्वरकी आमा थिइन्। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।